स्टडी टिप्स सेगमेन्टमा स्वागत छ। शिक्षासँग सम्बन्धित टिप्सहरू, कन्सन्ट्रेसन बढाउनुको लागि, पढाइलाई राम्रो गर्नको लागि, दिमागको पावर बढाउनको लागि, विभिन्न चिज गर्नको लागि हामी मेहनत, कसरत र विभिन्न खालको दुःख गरिरहेका हुन्छौँ। पढाइमा विभिन्न खालको कन्फ्युजनहरू आइरहेका हुन्छन्। कुनै पनि लेभलको पढाइ होस् अथवा कुनै पनि सब्जेक्टको एजुकेसन होस्, पढाइमा सफलता पाउनको लागि हामी विभिन्न खालको कोचिङ क्लासेसहरू, विभिन्न खालको ट्युसन क्लासेसहरू, नाइट क्लास, डे क्लास, मर्निङ क्लास गरेर हाम्रो एउटा जुन फेज छ, जस्तै कि 8 वर्षदेखि 6 वर्षदेखि भनेको 8 वर्षभन्दा कमको उमेरमा त मान्छेले त्यति धेरै बुझ्ने भइरहेको हुँदैन। 8 वर्षको उमेरदेखि हामी चाहिँ 25-26 वर्षको उमेरसम्म, 8 वर्षदेखि 26 वर्षको उमेरसम्म आफ्नो पुरै समय, आफ्नो पुरै लाइफ, आफ्नो पुरै जिन्दगी पढाइमा लगाइरहेका हुन्छौँ। पढाइलाई कसरी राम्रो बनाउने, पढाइ कसरी के गर्ने, कुन सब्जेक्ट पढ्ने, के गर्यो भने पढाइ राम्रो हुन्छ, कसरी टप गर्ने, कसरी चाहिँ प्रोग्रेस गर्ने पढाइमा भनेर यो टाइम चाहिँ हामीले पढाइमा लगाइरहेका हुन्छौँ। अब यो त्यो टाइम पढाइमा लगाउँदाखेरि कतिपय विद्यार्थीहरू एकदमै ट्यालेन्टेड भएर निस्किन्छन्, कतिपय विद्यार्थीहरूले बिचमा पढाइलाई ड्रप गर्छन्, कतिपय विद्यार्थीहरूले सब्जेक्ट चेन्ज गर्छन्, कतिपय विद्यार्थीहरू विदेश जानुहुन्छ, कतिपय विद्यार्थीहरूले थुप्रै खालका यहाँनिर चिजहरू छन् यो बिचको टाइममा, 8 वर्षदेखि 25 वर्षको उमेरभित्रमा थुप्रै खालका फ्लक्चुएसन्सहरू आउँछन्। कतिको जिन्दगीमा विभिन्न खालको फ्यामिलीमा सिचुएसनल्ली घटनाहरू घटेको कारणले गर्दाखेरि पढ्न पाइँदैन, कतिपय व्यक्तिहरू लभ रिलेसनसिप प्रेम सम्बन्धमा लागेको कारणले गर्दाखेरि पढाइमा डिस्टर्बेन्स हुनसक्छ, कतिपय व्यक्तिहरूको चाहिँ विभिन्न खालको कुलतमा लागेर पढाइ डिस्टर्बेन्स हुनसक्छ, कतिपय व्यक्तिहरू चाहिँ पढाइमा एकदमै स्ट्रङ भएर अगाडि बढ्छन्, पोजिटिभै भइरह हुन्छ, यो पार्ट ठिकै छ। अब हामी के जाउँ भन्दा सबैजनाको लागि 8 वर्षदेखि 25 वर्षको उमेरको व्यक्तिहरूको लागि पढ्ने क्रममा पढाइलाई कुनै पनि खालको सिचुएसनली डिस्टर्बेन्स नआओस् भनेको, तपाईँको दिमाग क्रिएटिभ छ, तपाईँ पढ्न सक्नुहुन्छ, तपाईँमा क्षमता छ, तर कहिलेकाहीँ के भइदिन्छ, अचानक फ्यामिलीमा केही घटना घट्छ अथवा अचानक एक महिना मान्छे बिरामी हुन्छ जसले गर्दाखेरि बोर्ड इक्जामिनेसन छुट्छ, जसले गर्दाखेरि 1 वर्ष लस हुन्छ, यो खालको आफूले नगरेर अटोमेटिक छेउछाउमा हुने सिचुएसनले कहिलेकाहीँ हाम्रो आफ्नो लाइफलाई बिगारिदिन्छ, अड्काइदिन्छ, रोकिदिन्छ र ती जिम्मेवारीहरू हामीले ग्रहण गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो पढाइ डिस्टर्ब हुन्छ। त्यसैले एउटा कुरा के गरौँ, बृहस्पति भन्ने ग्रहलाई स्ट्रङ बनाऊ। बृहस्पति भन्ने ग्रहलाई स्ट्रङ बनाइदिएपछि छेउछाउमा यस्तो खालको सर्कमस्टान्सेसहरू डेभलप हुन पाउँदैन जसले गर्दाखेरि तपाईँको पढाइलाई बिचमा ब्रेक गरोस् अथवा ग्याप गरोस् अथवा चाहिँ विभिन्न खालको डिस्कन्टिन्युटी ल्याओस्। त्यसैले बृहस्पतिलाई राम्रो गर्ने उपाय म भन्छु, तपाईँ लेख्नुहोस्, सुन्नुहोस्, रेकर्ड गर्नुहोस्। नम्बर 1, स्टुडेन्टहरू बिहिबारको दिन भेजिटेरियन हुनु पर्यो। बिहिबारको दिन माछा मासु लसुन प्याज नखाएर शुद्ध भएर बस्नु पर्यो, भेजिटेरियन। जन्मतिथि के छ, तपाईँको जन्मतिथि कुन हो, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्थी, पञ्चमी, षष्ठी, अष्टमी, नवमी, दशमी, कुन तिथिमा जन्मिनु भएको छ, तपाईँ जन्मेको तिथिमा भेजिटेरियन हुनु पर्यो। जन्मेको तिथि महिनामा एकचोटि आउँछ। तिथि दुईवटा पक्षको हुन्छ, एउटा शुक्ल पक्षको हुन्छ, अर्को कृष्ण पक्षको हुन्छ। तपाईँ कुन पक्षको कुन तिथिमा जन्मिनु भएको छ, जुन पक्षको जुन तिथिमा जन्मिनु भएको छ, त्यो तिथि जहिले आउँछ क्यालेन्डरमा त्यो तिथि तपाईँले पालना गरेर तपाईँ शुद्ध भइदिनुहोस्, एउटा। अर्को बिहिबार भेज। अर्को कुरा, येल्लो कलरको कुनै न कुनै चिज तपाईँको शरीरमा टच भइराखोस् हरेक दिन। पहेँलो कलरको कुनै डोरी बाँध्नु छ अथवा पहेँलो कलरको कुनै तपाईँले केही गर्नु छ अथवा गोल्ड नै लगाउनु पनि सक्नुहुन्छ तपाईँले येल्लो कलरको, यी कुराहरूलाई फलो गरिदिनुहोस्। र अर्को पोइन्ट, तपाईँले के गर्न सक्नुहुन्छ भन्दा स्पेसली नौमुखी रुद्राक्ष तपाईँसँग छ भने नौमुखी रुद्राक्षलाई तपाईँ धारण गरिदिनुहोस् आफ्नो गलामा, मुटुलाई नर्मली टच हुने गरेर, यसलाई पनि तपाईँले राम्रोसँग फलो गर्दै जानुभयो भने पोजिटिभ हुँदै जान्छ। यो थियो तपाईँहरूको लागि सिम्पल, सबैजनाले बुझ्ने र सबैजनालाई काम लाग्ने खालको स्टडी टिप्स सेगमेन्टमा स्टडी टिप्स। ओके।